तपाईँलाई चाहिँ बिनाको कतिको माया लाग्छ अथवा कतिको मिस गर्नुहुन्छ तपाईँले पर्सनल्ली बिनालाई? अब एकदम मिल्ने साथी हो होइन, जति सम्झिनुहुन्छ होला, के गरिरहेको छ होला, कहाँ छ होला जस्तो लाग्छ होला होइन, के कुराले चाहिँ बिनाको त्यो मोमेन्ट यो चाहिँ बिनालाई म हरेक पल म मिस गर्छु। यदि अहिले पनि बिनाले कतै हामीलाई हेरिरहनु भएको छ भने होइन, उसलाई यति सबै कुरा भयो मेरो परिवार मेरो साथीहरूबाट म अब कतै चाहिँ समस्यामा हुन्छु कि अथवा अलिकति भए पनि डोमिनेट हुन्छु कि मैले नराम्रो गरेँ जस्तो उनलाई चाहिँ गिल्टी फिल भएर उनी कतै बसेकी छिन् भने होइन, तपाईँले सम्झेर रोइरहनु भएको छ, यदि उनले हेरिरहेको छिन् भने के भन्नुहुन्छ? जहाँ भए पनि अब हाम्रो लागि नभए पनि बाबाको लागि छिटो फर्केर आएछ, एकदमै याद आउँछ, एकदमै केयर गर्थ्यो कि अलिकति केही भइहाल्यो भने पनि घर भेट्न आउँथ्यो, साथीको नि एकदम केयर गर्थ्यो कि त्यसले यति केही भयो भने एकदम उसले ज्यान दिने त्यस्तो खालको माया गर्थ्यो कि एकदम साथीलाई चाहिँ, क्या सानो केही भयो भने ऊ दौडेर आइहाल्थ्यो कि के भयो तँलाई किन बोलिनेस् किन यस्तो भयो, एकदम केयर गर्थ्यो कि मायामा ज्यानै दिन सक्ने मान्छे एकदम माया गर्थ्यो त्यसले, जसलाई पनि माया गर्यो भने ज्यान दिन सक्ने अँ उसले जसलाई माया गर्छ नि उसले एकदम हटली गर्छ कि एकदम ट्रुमा गर्छ कि। आज यो कारण के हो त्यसो भए तपाईँलाई के लाग्छ बिना एक्कासी बेपत्ता हुनुमा कारण के होला, दोष कसको होला, के मान्नुहुन्छ? दोष त केटाकै भयो नि, उसले अब उसले यता पनि यति ट्रु माया गर्छु भने उता पनि अफेयर कारण त त्यही केटाकै हो, उसले अब दुईतिर अफेयर नगर्नुपर्ने हो। अब त्यस कारण हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि अर्को एउटा एक्सक्लुसिभ भिडियो रिपोर्टको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह भने। यति बेला म नवलप्रासी जिल्लाको गैँडाकोट 4 छु र जहाँबाट चाहिँ आजभन्दा 11 दिन अघिदेखि एकजना युवती हराइरहनु भएको छ भन्ने जुन खबर सुनेपछि हामी उनको वास्तविकता र उन कसरी हराइन् भन्ने विषयमा जानकारी गर्नको लागि यति बेला हामी सो स्थानमा आइसकेका छौँ र मेरो सामु बिना सापकोटाको मिल्ने साथीहरू हुनुहुन्छ दुईजना, उहाँहरूसँग कुराकानी गर्नेछु। बिनो हराइसके पछाडि बिना हराइसके पछाडि उहाँहरूसँग कस्तो कुरा भएको थियो अथवा बिना कस्तो खालको स्वभावको मान्छे हुन् उनी के चाहन्थिन् भन्ने विषयमा थोरै म कुराकानी गर्नेछु। यो कुराकानीमा भएका चाहिँ संवादहरू यहाँलाई कस्तो लाग्छ तपाईँहरूको मनमा लागेका प्रतिक्रियाहरूलाई एकदमै सभ्य भाषामा गरिदिनु होला, बहिनीहरूको आग्रह पनि यही छ। हामी यो घटनासँग रहेर धेरै व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र वास्तवमा पछिल्लो समय देशैभरि युवतीहरू अथवा महिलाहरू बेपत्ता हुने एउटा जुन एउटा संस्करण जस्तै भएको छ अथवा बेपत्ता भइरहने एउटा अवस्था सिर्जना भएको छ, यो विषयमा रहेर धेरै त्यस्ता भिडियो सामग्रीहरू पनि प्रस्तुत गरिरहेका छौँ र आज बिना सापकोटाको विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार दुवैजनालाई। नमस्कार। म सबभन्दा पहिला चाहिँ यहाँहरूलाई एउटा मेरो जिज्ञासा सोध्न चाहेँ, मैले यो कुराकानी गरिरहँदा यहाँहरूलाई समस्या छ कि छैन? दुवैजना छैन नि होइन, यसमा खुसी हुनुहुन्छ तपाईँहरू कुरा गर्न पाउँदा अप्ठ्यारो छैन होइन त? ल त्यसो भए हजुरले सुरुमा आफ्नो परिचय दिनुहोस् न त। नमस्कार, मेरो नाम हेमा मगर हो। म बिनासँग पढेको चाहिँ 11 सँगै पढेको हो अनि अलिक क्लोज भएको चाहिँ हामी फर्स्ट इयरदेखि अलिक क्लोज भएको थियौँ। भनेपछि 11 क्लासबाट तपाईँ जना कलेजमा भेटेको हामीसँग? हजुर। हजुरको शुभ नाम? मेरो नाम विष्णु विश्वकर्मा हो। म पनि हामीसँगै 11 सँगै पढेको हो अनि त्यही हो, हामी पनि क्लोज भएको त्यही 12 नै बिनासँग अलिक क्लोज हुन थाल्यो। भनेपछि 11-12 तपाईँहरू क्लोज हुनुभयो। हजुर। अब अहिले बिना हराएको 11 भयो होइन, 11 अहिलेसम्म उनको अवस्था के छ, उनी कहाँ छन् भन्ने कुरामा एकदम कसैलाई पनि थाहा छैन, परिवार तपाईँहरू सबैजना चिन्तित हुनुहुन्छ है। म सुरुमा बहिनीबाटै जान्न चाहन्छु, तपाईँसँग चाहिँ बिनाको सम्बन्ध के थियो, अन्तिम पटक बिनासँग कहिले कुराकानी भएको थियो? अन्तिम पटक त त्यही हराउने दिन नै हाम्रो भेट भएको हो। ऊ हाम्रो घर आएको थियो अनि उसलाई हेमालाई भेट्ने भनेर आएको थियो अनि हाम्रो घर आयो, उसको बोयफ्रेन्ड पनि आएको थियो, स्कुटरमा आएको थियो दुईजना अनि हामी तिनजना भएर अनि हेमाले चाहिँ गार्मेन्टमा काम गर्छ अनि हामी त्यही गार्मेन्टमा गयौँ, एकैछिन कुरा गऱ्यौँ अनि उसको काम परेर ऊ गयो अनि हामी तल कुरेर बसिरहेको थियौँ अनि बिनाले चाहिँ प्रवेशको मोबाइल यसरी चेक गर्दाखेरि चाहिँ त्यो केटीसँग
बोलेको उसले मोबाइलमा देख्यो है. अनि त्यसै उसले चाहिँ पहिल्यै त्यो केटीमाथि अलिकति शङ्का गरेर रहेछ बिनाले चाहिँ. अनि उसले पहिल्यै ल उसँग नबोल है भनेर पहिल्यै यस्तो भनिसकेको पछि पनि त्यो केटा बोले रहेछ. अनि किन बोलिस् त मैले तिमी मैले तिमीलाई पहिल्यै नबोल भनिसकेको थिएँ. ल बोलेको भयो भने मलाई भन्नु पर्थ्यो म उसँग बोलेँ भनेर भन्थ्यो. अनि हिजो बोलेको मैले त्यसलाई सम्झाउन बोलेको म भनिहाल्थेँ नि म आज आइहालेँ नि भनेर यसरी भन्यो. अनि बिना चाहिँ एकदम रिसायो कि अब नबोल भनिसकेपछि उसलाई पहिले शङ्का अहिले तपाईँहरूको अगाडि त्यो विवाद भएको थियो. हजुर मेरै अगाडि भएको थियो. ऊ चाहिँ गइसकेको थियो उता काम गरेर. अनि बिना एकदम रिसायो कि अब नबोल भनेपछि नि बोल्यो त्यही पनि मलाई भन्यो न भनेर कि उसलाई त अब शङ्का लाग्यो नि त नबोली. अनि त्यसपछि ऊ रिसाउँदै अगाडि अगाडि आयो. अगाडि आएपछि अनि ऊ स्कुटर लिएर पछि पछि आइरहेको थियो. अनि बिना म घर जान्छु भन्यो खुइकै हिँडिरहेको थियो. अब एक्लै रिसाएको बेलामा एक्लै के घर छोड्ने भनेर मैले पनि अब कि दाईलाई भनौँ र म पुऱ्याइदिनँ एक्लै नजा भनेको. अनि उसले होइन म जान्छु भनेर भने एक्लै हिँड्न लागेको थिएँ भयो त ऊ परमेशसँगै स्कुटीमा बसेर जा भनेर मैले भने अब एक्लै रिसाएको बेलामा पठाउनु भन्दा अनि परमेश्वर ल हुन्छ म उसलाई घर पठाइदिन्छु घर पुऱ्याइदिन्छु अनि म नि घर जान्छु है नानी भनेर ऊ गयो. अनि त्यही पनि अब त्यस्तरी रिसाएर गएको एकल फोन गर्छु घर पुगेँ भनेर. अनि म घर पुगेँ भने अनि त्यसपछि अनि एक्कासी बेलुका म काम भ्याएर यसरी बसेपछि अनि फोन आयो क्या हेमाको. अनि हेमाले बिना त हराइरहे मलाई परमेशले फोन गरेर भन्यो भनेर भन्यो. अनि त्यसपछि त्यसरी हराइक्यो है. अब त्यो बिना उता गएको नि हामीलाई थाहा थिएन. एक्कासी कल आयो बेलुका. जस्तो तपाईँहरूलाई भेट्न चाहिँ खासमा म गएँ है भन्नलाई हो कि अथवा यस्तो गरेछ भनौँ न अब परमेशले यस्तो भन्यो अथवा अरू कुनै चाहिँ यस्तो समस्या आयो भनेर चाहिँ सोध्नु जानु भएको रहेछ कि के गर्न जानु भएको खास तपाईँहरूसँग भेट्न. त्यस्तो के रहेछ ऊ उसले के स्टोरीमा चाहिँ अलिक स्याड स्याड स्टोरी राखेको रहेछ कि उसले अलिक स्याडवाला त्यो पोस्टहरू सेयर गर्दै थिएँ कि. यस्तो मनसुनेहरू पोस्टहरू हुन्छ नि कहिले कहिले त मनलाई मन परेर नि सेयर गरिरहेको हुन्छ. अनि त्यसले मलाई सोधेको थिएँ मेसेज नै सोधेको थिएँ तँलाई के भएर भन्न भनेर भनेको थिएँ. मलाई केही नै भएको होइन मैले त्यस्तो मन परेर पोस्ट गरेको भनेर भने है. अनि त्यसपछि त अनि भेट्न आएको पनि मलाई थाहा थिएन. एकैचोटि फोन गरेर बाहिर त्यहाँ गार्डन बाहिर आएर फोन गरेर रहेछ कि. अनि यसो बाहिर हेरेको तिनजना आएको रहेछ. अनि बाहिर आएर अनि एकछिन बोले अनि म फेरि त्यहाँ काम गर्ने नि त जबमा अनि एकैचोटि छोड्न नि नमिल्ने. अनि त्यहाँ मान्छे आइरहेको थिएँ सामानहरू देखाउनु परेको थियो. म चाहिँ भित्र गइहालेँ. अनि यसो एकचोटि बाहिर हेर्दा चाहिँ यिनीहरू त्यहीँ बसिरहेको थिएँ मलाई कुर्दो रहेछ एकछिन भनेर म चाहिँ भित्र आफ्नै काममा लागेँ कि. अनि त्यसपछि बाहिर हेरेको त अनि देखिनँ कि यिनीहरूलाई देखिनँ गइसकेको रहेछ. मलाई थाहा नै थिएन कि त्यस्तो झगडा परेको हो भनेर थाहा नै भएन. अनि एक्कासी अनि बेलुका कस्तो यस्तै 8:30-9 बजीतिर फोन आयो कि परवेशले नानी बिना त हराए हामी गौरीगञ्ज गएको थियो खोइ किन गएको मलाई त्यो चाहिँ थाहा थिएन कि. एकैचोटि गौरीगञ्ज गएको थियो अनि आएर 24 कोटीसम्म सँगै आएको म एटिएमभित्र बसेर बाहिर निस्किँदा त नानी त छैन भनेर भन्नुभयो कि त्यति हो भनेको. अनि मैले अनि अब उसलाई उसलाई अब उसलाई फोन गरेँ नि त अब यसकोतिर आएको कि भनेर मलाई सुरुमा फोन गरेको थियो कि परवेशले. हजुर हजुर भनेपछि जस्तै बिचमा अहिले यो विवाद जुन सिर्जना भयो नि जुन केटीको फोन आएर यो कारणले अलिकति बिना अलि तनावमा हुनुभयो सायद त्यही कारण हुनसक्छ आज यो हराउनुको कारण भन्ने पनि लाग्छ परिवारलाई पनि है. के थियो पहिला पनि यस्तो खालको समस्याहरू अथवा यस्तो विवादहरू उहाँहरू हुन्थ्यो अथवा कति वर्षदेखि उहाँहरू अफेयरमा भएको कुराहरू यहाँलाई जानकारी छ? अफेयर भएको चाहिँ तिनीहरूको 5 वर्ष भइसक्यो कि. हजुर 5 वर्ष भइसक्यो. हजुर विदेश जानुभएको थियो. त्यो बिचमा चाहिँ एक बिचमा बोले थिएन दुईजना बोले थिएन विदेश गएको नि थाहा थिएन. एकैचोटि उसको त्यो प्रोफाइलहरूमा हेर्दा नि हेर्दा त्यो युनाइटेड स्टेट हो यस्तै लन्डनवालामा थियो. अनि मलाई बिनाले चाहिँ ऊ यो त लन्डन गएछ मलाई त थाहा नै थिएन भनेर हामी तिनीहरू बोलेको नि थिएन नि त कति भयो थियो नबोलेको. अनि एक्कासी अनि परवेशले चाहिँ हाम्रो कृपा साथीलाई चाहिँ म्यासेज गरेछ कि डु यु नो बिना सापकोटा भनेर. अनि हामी त अब मिल्ने साथी अब उसले पनि चिन्दिन त भन्नै मिलेन नि त है चिनेहा भन्यो. अनि त्यहाँबाट कुरा गर्दा गर्दा अनि बिना र परवेशको फेरि कुराकानी सुरु भएको हो कि. भनेपछि बिनाको बारेमा अर्को साथीलाई सोधेर त्यहाँबाट चाहिँ बिना र परवेशको कुराकानी भयो. जस्तै अब अहिले यसो बुझ्दा प्रवेश चाहिँ लन्डनमा बस्ने होइन विदेशमा बस्ने अथवा अमेरिका जहाँ बसे पनि होइन बस्ने उसले चाहिँ बिनालाई केही त्यस्तो मतलब बिहा गरेर उता विदेश लान्छु भनेर पनि त्यस्ता कुराहरू गरेको प्रलोभन देखाएको जस्तो कुराहरू केही सुन्नमा आएको थियो. म त जाने हो अब्रोड जाने भन्ने खालको कुराहरू कहिले गर्नुहुन्थ्यो यहाँसँग?
त्यस्तो कुरा त गर्थेन म त्यस्तो एकचोटि अब प्रवेश आएपछि चाहिँ दुइटै फ्यामिलीतिर भेट्ने कुरा भएको थियो है प्रवेश पनि आएर भेट्यो अङ्कलले मान्नु भएको थिएन पहिला त अनि अब छोरीको खुसी नै आफ्नो खुसी हो भनेर अनि यताबाट नि एक्सेप्ट गर्नुभयो केटालाई अनि त्यसपछि अनि केटी पनि भेट्न गएको थियो उता बिना पनि भेट्न गएको थियो केटाको परिवारलाई अनि त्यसपछि अनि भेट्न गएको दिन मलाई भेटेरै गयो फेरि तिनीहरू पनि है अनि त्यसपछि केही दिनपछि त के अरे म के अरे प्रवेशको घरबाट त मानेन भनेर मलाई भनी थिएँ कि एकदम स्याड भयो त्यतिखेर पनि चिन्ता नगर सबै ठिक हुन्छ है जे भयो नि राम्रैको लागि हुन्छ नि भनेर मैले यसरी सम्झाइ थिएँ अनि पछि फेरि अनि एक्कासी खुसी भएर के ऊ प्रवेशको परिवारले नि मान्यो भनेर भनेको थिएँ यस्तै समयपछि कति समयपछि त्यो खालको कुरा सुन्नुभयो अनि कति समयपछि एक्कासी त्यो खालको खुसी देख्नुभयो यस्तै भेटेको उता भेट्न गएपछिको दुई तिन दिनपछि होला दुई तिन दिनपछि योभन्दा त्यो कतिखेर त बैशाख यस्तो बैशाखको लास्टतिर हुन्छ कि त्यस्तै त्यो आएपछिको कुरा हो कि अनि त्यसपछि अनि त्यही भने अनि त्यो पछि त माने भनेर एकदम खुसी पनि भएको थियो कि सबै दुवैतिर घर परिवारले नै माने हाम्रो त भनेर भन्दैथ्यो कि पहिला चाहिँ हाम्रो त हुँदैन होला यस्तो भनेर सोचिरहेको थिएँ है यता अङ्कलले पनि अब पहिल्यैदेखि अलि मतलब हुन्छ नि अस्वीकार गरेको जस्तो गर्नुहुन्थ्यो कि अनि त्यसपछि अनि पछि छोरीको खुसी नै भनेर उहाँले चाहिँ मान्नुभयो कि बिनाको बाबाले पनि बिना चाहिँ प्रवेशसँग खुसी हुनुहुन्थ्यो के लाग्छ तपाईँहरूलाई बिनाले मात्रै माया गरेको जस्तो हुनुहुन्थ्यो कि प्रवेशले चाहिँ यसो हेर्दा हुन्छ नि त हो यो कुरा त अलिक फटफट लाग्यो है अलिकति बिना टेक केयर भन्ने टाइपको कहिले तपाईँहरूले सजेस्ट गर्नुभयो त्यस्तो त कहिले लागेन कि एकदमै प्रवेशले पनि एकदमै माया गरे जस्तो गरेर देखाउँथ्यो के अरे अब एकछिन नबोले पनि साथीहरूलाई म्यासेज गरेर के भएर त्यसलाई के भएर कि नबोलेको मसँग भनेर एकदम म्यासेजहरू गरिराख्थ्यो साथीहरूलाई पनि है अब उसको बिनाको साथीहरू मलाई कृपालाई यसलाई अब तपाईँ त गर्थेन है गर्ला त्यति योसँग त्यति बोल्दैन हामीसँग चाहिँ अलि मतलब हुन्छ नि अलिक फ्रेन्डली तरिकाले बोल्नुहुन्थ्यो कि प्रवेश अनि त्यसपछि त्यही हो एकदम माया गरे जस्तो गर्थ्यो कि बिना कहिले रिसाउँदा तपाईँलाई फोन गरेर भनिदिनु पऱ्यो बिनालाई भन्नुहुन्थ्यो मसँग भन्थ्यो म्यासेज गर्थ्यो कि म्यासेन्जरमा म्यासेज गर्थ्यो के भन्छ अरे बिना किन नबोलेको त्यसलाई के भाएर यस्तै टाइपले कुरा गर्थ्यो कि बोल्न भन न त्यसको केयर गर है भनेर यसरी नै भन्थ्यो कि प्रवेशले तपाईँसँग चाहिँ प्रवेशको कुराकानी अलिकति हुन्थ्यो मतलब उनी जब बिना रिसाउँथ्यो नि तब साथी मसँग नि हुन्थ्यो किन विवाद हुँदो रहेछ उनीहरूको कारण विषयमा कहिले यसो बिनाले भनेर यस्तो रहेछ अफेयर अन्त पनि रहेछ भन्ने कुराहरू कहिले तपाईँहरूसँग अफेयरवाला त हामीले थाहा पाएको भनेको एकचोटि बिना हराएपछि थाहा पाएको हो कि त्यसले कहिले पनि भन्यो त्यसले पनि थाहा पाएको भनेको त्यही हराउने दिनको दुई दिन अगाडि थाहा पाएको क्या एकचोटि त्यो केटीको म्यासेज आएको रहेछ प्रवेश यहीँ आएको रहेछ त्यतिखेर अनि त्यो केटीले घटिया भनेर म्यासेज गरेर रहेछ कि अनि त्यतिकैमा अनि यहाँ पनि अलि उस्तै भएर रहेछ है त्यो केटाकेटी अलि झगडै भएर रहेछ अनि त्यो चाहिँ अब त्यो त हामी त्यो पनि भन्ने थिएन हामीलाई त्यो के कुरा नै सेयर गरेको थिएन एकचोटि त्यहाँ माथि अब त्यो हराएको दिन मलाई भेट्न जाँदा पनि भन्ने थिएन कि भन्ने थिएन के भन्छ अरे प्रवेशले चाहिँ अस्तिको कुरा भनिदिउँ अस्तिको कुरा भनिदिउँ भनेर त्यही कुरा भन्न खोजेको रहेछ तर भन्न चाहिँ भनेको थिएन कि यस्तो यस्तो भएको थियो भनेर कहिले पनि भनेन कि त्यस्तो अफेयरवाला चाहिँ भनेन त्यो कुरा त थाहा नै थियो हामी सोचेको पनि थिएन कि यस्तो माया गर्छ प्रवेशले अरूतिर त्यस्तो अफेयर त छँदै छैन होला नि हामी त्यही सोच्दैथ्यौँ कि तपाईँहरूमध्ये दुईजनामध्ये तपाईँ धेरै साथी हुनुहुन्छ बिनाको बेस्ट फ्रेन्ड चाहिँ को अलि बढी मसँग चाहिँ क्लोज थियौँ कि भन्ने जस्तो लाग्यो दुईजनामध्ये को मलाई त मैसँग मलाई नि क्लोज हुन्थ्यो एकदम मतलब हामी दुईजना नै एकदम माया गर्थ्यौँ कि माया गर्थ्यो यसले हामी दुईजनालाई नै माया गर्थ्यो भन्थ्यो उसले पनि भन्थ्यो मलाई त तेरो र विष्णुको लास्टै माया लाउँछ यार भनेर भन्थ्यो कि त्यसै आज बिनाले किन यस्तो मतलब यति सबै सबैजना साथीभाइ बुवा मम्मी होइन यति मिल्ने साथीहरू लाई छोडेर चटक्कै माया मारेर बस्छन् होला अथवा के लाग्छ यहाँलाई तपाईँलाई म त आफै गएको जस्तो यस्तो त्यस्तै विश्वासै लागेन कि आफै गएको भयो नि यत्रो दिन बाबालाई सम्झेर हामीलाई सम्झेर फर्किनु पर्ने हो नि होइन त कतै मतलब हुन्छ नि जबरजस्ती राखेको कि त्यसलाई त्यस्तै लागिरहेको कि मलाई चाहिँ उसले त बाबालाई यति माया गर्थे कि ऊ हाम्रो घर कहिले पनि हाम्रो घर एक रात बस्न जान्थेन एकचोटि मेरो बर्थडेमा यति रिक्वेस्ट गरेर बसेको ऊ घर परिवारबाट कहिले बाहिर कहिले एक रात बस्न जान्थेन कि कहिले म एक दिन मेरो बर्थडेमा गएर बसेँ हेर मैले म आज म तेरो घर बसेको तैँले लाखौँ मान्नुपर्छ म पहिलोचोटि घर छोडेको भनेको थिएँ कि एकदम यति माया गर्थेँ बाबा कतै जानुभयो भने फोन गरेर बाबा पानी खानुभयो दबाई खानुभयो बाबाले कतै ल बाबा म आधा घन्टामा आउँछु है बाबा भनेपछि ऊ टाइममा घर फर्किने एकदम माया गर्थेँ कि म आफै सोच्थेँ कि यो बिनाको फ्यामिलीमा कति माया हो म आफैलाई त्यस्तो लाग्थ्यो क्या यति माया गर्थेँ कि त्यसले बाबालाई
म त्यसरी गएर एक्लै बस्न सक्छु जस्तो मतलब अलिकति ल टेन्सन भयो एक दिन बस्ने अब दुई दिन बस्ने होइन नत्र डाइरेक्ट बा अङ्कलसँग फोन गरेर भन्न नसके नि म यस्तो भयो है भनेर हामीलाई त एकल यसो फोन त गर्थ्यो होली नि भन् साथीहरूलाई पनि भन्न नसक्ने के यस्तो पीडा पऱ्यो होला बिनालाई जस्तो लाग्छ तपाईँलाई पीडा त अब त्यसलाई त पीडा त ठुलै पऱ्यो किनकि त्यसले अब सोच्दै नसोचेको एकदम अरूसँग अफेयर छ भनेर भनेपछि त त्यसलाई त अब एकछिन त ऊ अब फेन्ट भयो भनेपछि उसलाई कस्तो पीडा पऱ्यो होला त होइन पीडा त ठुलै पऱ्यो उसलाई तर त्यही पनि यति दिन त लुकेर बस्न चाहिँ अलि सक्दिनँ नै जस्तो लाग्छ क्या त्यसको बाबालाई गर्ने माया यति माया गर्छ कि यहाँको वरिपरि अरूलाई नसम्झेर बाबालाई सम्झेर फर्किनु पर्थ्यो जस्तो लाग्छ हजुर त्यही लाग्छ मलाई पनि एकदमै माया गर्थेँ कि एकचोटि हामी बर्थडेमा जाँदा पनि साथीको बर्थडेमा जाँदा पनि तेरो बर्थडेमा जाँदा होइन के अरे म बाबाले यतिमा बोलाउनु भयो म त जानुपर्छ भनेर हामीलाई छोडेर नै आइदियो कि त्यसले बाबाले यति टाइममा आइज भित्र आइज भनेर भन्नुभएको थियो अरे त्यतिखेर अनि त्यसले हामीलाई छोडेर नै आइक्यो बाबाले यतिखेर आइज भन्नुभयो म त जान्छु भनेर आइक्यो कि हामीले पुऱ्याउन नै आएको अटोसँग तपाईँलाई चाहिँ बिनाको कतिको माया लाग्छ अथवा कतिको मिस गर्नुहुन्छ तपाईँले पर्सनल्ली बिनालाई अब एकदम मिल्ने साथी हो होइन जल्दी सम्झिनुहुन्छ होला के गरिरहेको छ होला कहाँ छ होला जस्तो लाग्छ होला होइन के कुराले चाहिँ बिनाको त्यो मोमेन्ट यो चाहिँ बिनालाई म हरेक पल म मिस गर्छु यदि अहिले पनि बिनाले कतै हामीलाई हेरिरहनु भएको छ भने होइन उसलाई यति सबै कुरा भयो मेरो परिवार मेरो साथीहरूबाट म अब कतै चाहिँ समस्यामा हुन्छु कि अथवा अलिकति भए पनि डोमिनेट हुन्छु कि मैले नराम्रो गरेँ जस्तो उनलाई चाहिँ गिल्टी फिल भएर उनी कतै बसेकी छिन् भने होइन तपाईँ अहिले सम्झेर रोइरहनु भएको छ यदि उनले हेरिरहेको छिन् भने के भन्नुहुन्छ जहाँ भए पनि अब हाम्रो लागि नभए पनि बाबाको लागि छिटो फर्केर आएछ एकदमै याद आउँछ साथी तिम्रो यो कुरा याद आउँछ भन्दाखेरि एकदमै केयर गर्थ्यो कि अलिकति केही भइहाल्यो भने पनि घर भेट्न आउँथ्यो साथीको नि एकदम केयर गर्थ्यो कि त्यसले यत्तिकै भयो भने एकदम उसले ज्यान दिने त्यस्तो खालको माया गर्थ्यो कि एकदम साथीलाई चाहिँ क्या सानो केही भयो भने ऊ दौडेर आइहाल्थ्यो कि के भयो तँलाई किन बोलिनेस् किन यस्तो भयो एकदम केयर गर्थ्यो कि मायामा ज्यानै दिन सक्ने मान्छे एकदम माया गर्थ्यो त्यसले जसलाई पनि माया गर्यो भने ज्यानै दिन सक्ने उसले जसलाई माया गर्छ नि उसले एकदम हटली गर्छ कि एकदम ट्रुमा गर्छ कि आज यो कारण के हो त त्यसो भए तपाईँलाई के लाग्छ बिना एक्कासी बेपत्ता हुनुमा कारण के होला दोष कसको होला के मान्नुहुन्छ दोष त केटाकै भयो नि उसले अब उसले यता पनि यति ट्रु माया गर्छु भने उता पनि अफेयर कारण त त्यही केटाकै हो उसले अब दुईतिर अफेयर अफेयर नगर्नुपर्ने हो अब कारण त्यही हो भने कि त्यही अब त्यति त्योसँग त्यो अर्को केटीसँग अफेयर नभएको भए यो स्थिति नै आउँथेन नि